वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। हरि ओम मंगलम भगवान विष्णु तदेव ताराबलं चंद्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपति देव स्मरामि तस्ते पवित्रपदे पवित्रपूर्षत्कामः पुनेतक्षकेयं सन्नो देवी रविष्ठया पूर्णपितै संयोरविश्रवन्तु नः। ग्रामपालिका अंतर्गत प्रथमे अंके विष्णु पंजर रेडी नामाखी यह पुण्यभूमो श्रीकृष्ण गंडकी रुणदेव संगम स्थले चंद्र शर्मण सुपुत्रोहम निर्मलानंदेव्यायाः सुपुत्रोहम गंगासुरभवाद्रवन्न पितुर्भवस्वदस्तवनेः पुरीहवाहनः नमस्तुरन्ताय सहस्रवन्ताय सहस्रपादाक्षिदुर्गाहवे स्वस्ति नस्तारक्षो अरिष्टानेमिः स्वस्ति नो बृहस्पति दधातु भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाशुभ्यः गणानां त्वा गणपतिगुं हवामहे प्रियाणां त्वा प्रियपतिगुं कुलदेवता श्रीमन् महागणाधिपतये नमः। श्री लक्ष्मी नारायणाभ्यां नमः। उमा महेश्वराभ्यां नमः। मातृचरणकमलेभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। ऋषिकेशात्मक परब्रह्मणे नमः। गण्डक्यै नमः। वार्ड नम्बर 1 मा रहनुहुने आदरणीय धार्मिक शैक्षिक समाजसेवी हरिश्चन्द्र पाण्डेजी निर्मला पाण्डेजीका द्वितीय सुपुत्र मिलन पाण्डेजीको प्रेरणा काठले दुलुतमा नगरपालिका निवासी जीवसँग आज विधिवत रूपमा वैदिक विधि अनुसार सामाजिक संस्कार अनुसार शुभ विवाह सम्पन्न हुँदैछ। यस सन्दर्भमा सर्वप्रथम हाम्रो हरिश्चन्द्र पाण्डेजी मिलन पाण्डेजीका सुपुत्र मिलन पाण्डेजीको सुखद दाम्पत्य जीवनको निम्ति भगवान गणेशसँग कुलदेवतासँग र यसैले सम्पूर्ण हाम्रा पूजित सम्पूर्ण देवताहरूसँग यही कामना प्रार्थना गर्दैछौँ। हामी अब केही समयपछि विवाहको लागि प्रस्थान गर्दैछौँ। भगवान
कुलदेवता पितृहरूको सबैको आशीर्वादले बाबुहरूको सुस्वास्थ्य दीर्घायु तथा प्रगति सबैको राम्रो हुँदै जाओस् भगवान्सँग यही कामना गर्दछौँ। श्री मङ्गलमूर्तये नमः। स्वस्तिः पुनर्मा विश्वताद्रये ओम वरुणस्योतं भानुमसि वरुणस्यकं वत्सजनेष्टो वरुणस्यत्वसदन्यसि वरुणस्यत्वसदनमासीद माथिपट्टि साददिमयज्ञं कर्तुमिह जल भव हजुर नमस्कार भाउजू दाइ कता हो भव सर्वदा नमो नमस्ते फटिक प्रभाय कुलक्षित लाभ घिउ विशेषमा सुतं विनाशकारकं नमामि विघ्नेश्वर पाद पंकजम। ओम कुलक्षित भगवान ऋषिकेश गायत्री ऋगेश्वर आलम देवी विष्णु मन्दिर ऋगेश्वर कन्या सबै यहाँ भगत गणेशान्ति गायता भय पाणय विश्वधारं गणसरिषं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं गुणनयनं गम्यं वन्दे विष्णुं भावयहरं सर्वलोकैकनाथो निवेशयन् मृत्युमर्दंस हिरण्येन सततीना देवजातिपुनानि पश्यन्नाय नमो नमः। दुर्गरम ओम प्राणाय स्वाहा ओम अपानाय स्वाहा ओम व्यानाय स्वाहा ओम उदानाय स्वाहा ओम समानाय स्वाहा प्राणेभ्यो नमः। ओम गुरुदेवः देवाजन्मतन्मत वसन्तो शासीराजङ्घ्रिक्विर्मः शरधवीः महाराजाय नमः। विश्वतश्रुत विश्वतो विश्वतो बाहुर कविशतस्वातव संबाहुभ्यां धमति सम्मतृत्यावाद् भूमि जनेन देवैकः वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा तदेव लग्नं सुदनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपतिं स्मरामि। मंगलम भगवान विष्णु मंगलम गरुड़ध्वज मंगलम पुंडरीकाक्ष मंगलाय तनोहरि विष्णो परमं पदम सदा वसति सूर्यति देव चक्षुरादिकं मनसः गावना बुद्धिं वाचस्तवस्य पशूनां रूपमन्न सरस्वती शास्त्र श्री श्रेतां यशः मंत्रार्थ सर्वासन्तु गुणासन्तु मत्सदां मुद्रा सत्तमित्राणां उदयस्तव नाना सुगंध पुष्पाणि यथा भगवान पुष्पादिर्मया दत्त गृहाण परमेश्वर विघ्नहर्ता गणेश भगवान को लक्ष्मी नारायण भगवान को उमामेश्वर भगवान को श्री नवग्रह भगवान को गंडकी माता को स्वस्थानी माता को ऋषिकेश भगवान को गायत्री माता को आनंदी भगवती माता को कन्या को विष्णुवर्धन नारायण भगवान को आवेद स्थापित पूजित संपूर्ण देवताहरूको कुलदेवता को ओम तत्सुदेवहितं पुरस्ता सुरमचरतवस्वे मस्रदः सुगन्धीः विस्रदः सतगुणयामप्रभः सम्प्रभवामस्रदः सतमदीनाश्यामस्रदः पापकर्मणि पृथिवी शान्तिरापः शान्तिरुखरयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः परिणमहीयते धनं धान्यं वसं बहुपुतलावं शतसंवत्सरं दीर्घमायुः मुद्रासस्तु मित्राणामुदयस्तव मित्राणामुदयस्तव मनसः कारुणाङ्गुतिं बाधशतमसीय पशूनागरूपमन्नसरसूयशः श्रीः श्रेतां श्रीवत्समायुक्यमारोग्यमय विदर्पमानं महीयते धनं धान्यं वसं बहुपुतलावं शतसंवत्सरं दीर्घमायुः मंत्रार्था सबला सबला सन्तु गुणा सन्तु मनः सुतरां बुद्धिनाशस्तु मित्राणामुदयस्तव।
शुभकामना, हार्दिक मङ्गलमय शुभकामना। मेरी माँ के बराबर कोई नहीं, मेरी माँ के बराबर कोई नहीं, मेरी माँ के बराबर कोई नहीं, मेरी माँ के बराबर कोई नहीं। जैसे धारा और नदियाँ, जैसे फूल और बगिया, मेरे इतना ज्यादा पास है तू। जब न होगा तेरा चल, नैना मेरे होंगे जल थल, जाएंगे कहाँ फिर मेरे आंसू। दुख दूर हुआ मेरा सारा, अंधियारों में चमका तारा, नाम तेरा जब भी है पुकारा। सूरज भी यहाँ है, चंदा भी, तेरे जैसा उजागर कोई नहीं, मेरी माँ के बराबर कोई नहीं।
सिउँदो सिन्दुरले भर्नी हो सँगै बाँच्ने सँगसँगै मर्नी हो बजे सानो लगनका बाजा लगनका बाजा तिमी मेरी दुलाई रानी म तिम्रो दुला राजा सिन्दुरले भर्नी हो सँगै बाँच्ने सँगसँगै मर्नी हो बजे सानो लगनका बाजा लगनका बाजा तिमी मेरी दुलाई रानी म तिम्रो दुला राजा तिमी बेहुली म बेहुलो भन्ने हो बेको निम्तो सबैलाई भन्ने हो तिमी बेहुली म बेहुलो भन्ने हो बेको निम्तो सबैलाई भन्ने हो बेको निम्तो सबैलाई भन्ने हो इच्छा पुरा हुनेछ मनको घुम्दाखेरि जग्गैमा सतमनको खोजे सानो लगनको बाजा लगनका बाजा दुलारी रानी तिमी मेरो दुला हुनेछ मनको घुम्दाखेरि जग्गैमा सतमनको खोजे सानो लगनका बाजा लगनका बाजा तिम्रो दुलारी रानी तिमी मेरो माया नै माया छ तिम्रो नाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा माया नै माया छ तिम्रो नाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा प्रीति नै प्रीति छ तिम्रो ठाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा सपनाको संसारमा म त भुले नि विरतीको दुनियाँमा आइपुगे नि ए सपनाको संसारमा म त भुले नि विरतीको दुनियाँमा आइपुगे नि होस हराउँछ मन रमाउँछ होस हराउँछ मन रमाउँछ तिमी हाँसिदिए हिमाल झैँ तिमी हाँसिदिए हिमाल झैँ माया नै माया छ तिम्रो नाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा प्रीति नै प्रीति छ तिम्रो ठाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा
तिमलाई भेट्न आउँदैछु तिम्रो गाउँमा तिमलाई भेट्न आउँदैछु तिम्रो गाउँमा माया कस्ती जुन जस्ती गाउँ बेसीमा छिट्टै भेट्ने मायालाई मनको तिर्सना ए माया कस्ती जुन जस्ती गाउँ बेसीमा छिट्टै भेट्ने मायालाई मनको तिर्सना म त आए लिन तिमीलाई म त आए मेरो राजा घोडामा आउँछ रे घोडामा मलाई चढाइ लान्छ रे पारेको त्यो संसार देखाउँछ रे उडाइ मलाई कहाँबाट आउँछौ तिमी बादल पारीको देश हुन्छ अरे खोज्दै नै छु वारिपारि देवदूत जसरी पंख फिजाइ आउँछौ उडी भगवान विष्णु मंगलम गरुड़ध्वज मंगलम पुंडरीकाक्ष मंगलाय तनोहरि मंगलम भगवान विष्णु मंगलम गरुड़ध्वज मंगलम पुंडरीकाक्ष मंगलाय तनोहरि मंगलम भगवान मंगलम पुंडरीकाक्ष मंगलाय आए हो मेरी जिंदगी में तुम बहार बनके आए हो मेरी जिंदगी में तुम बहार बनके मेरे दिल में यूं ही रहना हाय
साथमा यात्रा गरेर आइपुगे आज यहाँसम्म तिम्रो साथमा यात्रा गरेर आइपुगे आज यहाँसम्म अब पनि यस्तै यस्तै माया गर्दै जाऊ तिमी बिना खाली छु म भर्दै जाऊ मायाले जीवन सजाऊ मायाले जीवन सजाऊ मायाले जीवन सजाऊ मायाले जीवन सजाऊ सँगै पहिला चलिनौ भने सँगै पहिला चलिनौ भने के हुन्छ बाटै हराउँछ मेरो तिम्रो ओठमा हाँसो देखिन भने के हुन्छ मन डराउँछ मेरो अब पनि यस्तै यस्तै माया गर्दै जाऊ तिमी बिना खाली छु म भर्दै जाऊ मायाले जीवन सजाऊ मायाले जीवन सजाऊ मायाले जीवन सजाऊ मायाले जीवन सजाऊ मुटुभित्र थिए सिरैमा राख्यौ न त दुःख दियौ न त पिरैमा राख्यौ दुःख साटौँला प्यारी सुख साटौँला अब जिन्दगी सँगै काटौँला दुःख साटौँला प्यारी सुख साटौँला अब जिन्दगी सँगै काटौँला अब जिन्दगी सँगै काटौँला
अर्कैको भितो अर्कैको भितो बाउआमाको पारेर काखरी तो चलनैले यस्तै पारेको माइती घरमै जिन्दगी नजाने चेली तिम्रो कर्मै हारेको अर्कैको भितो अर्कैको भितो बाउआमाको पारेर काखरी तो चलनैले यस्तै पारेको माइती घरमै जिन्दगी नजाने चेली तिम्रो कर्मै हारेको माइती घरमै जिन्दगी नजाने चेली तिम्रो कर्मै हारेको एउटै कोखो एउटै वंशमा एउटै वंशमा मलाई दाइजो दाइ भाइलाई अंशमा धुरु धुरु रुँदै पठायो छोरो भए घरमा ठाउँथे छोरी भए डाँडै खटायो एउटै वंशमा एउटै वंशमा मलाई दाइजो दाइ भाइलाई अंशमा धुरु धुरु रुँदै पठायो छोरो भए घरमा ठाउँथे छोरी भए डाँडै खटायो छोरो भए घरमा ठाउँथे छोरी भए डाँडै हे केर्छेउ छोरी समाजमा बसियो समाजमा बसियो रीति थिति संस्कारमा फसियो चलनैले यस्तै पारेको माइती घरमै जिन्दगी नजाने चेली तिम्रो कर्मै हारेको समाजमा बसियो समाजमा
साइड पानी लागेर गल खाली एक एक जना हो आजै त राम्रो सीताको भन्दा कति राम्रो जोडी शिव पार्वती लाइफ लभ गर्ने गाह्रो पर्ने हो गाह्रो पर्ने हो गाली गरेको तपाईँको लेन्स हो सरस्वतीको घरमा हो कि सरस्वती दिदीको घर बुढा यहाँ तपाईँलाई किन यहाँ गर्नु पर्दैन सुख परे पनि दुःख परे पनि मेरै काखहरू जो सानो आँसु झरे पनि दुःख सटौँला दुःख सटौँला प्यारी सुख सटौँला अब जिन्दगी सँगै काटौँला दुःख सटौँला प्यारी सुख सटौँला अब जिन्दगी सँगै काटौँला ए अब जिन्दगी सँगै काटौँला
तिम्रो कृष्ण तिमी मेरी राधा सुख दुःख जे परिनी अब आधा आधा दुःख साटौँला प्यारी सुख साटौँला अब जिन्दगी सँगै काटौँला दुःख साटौँला प्यारी सुख साटौँला अब जिन्दगी सँगै काटौँला ए अब जिन्दगी सँगै काटौँला आस पनि तिमी खास पनि तिमी मुटुको ढोकढोकी अनि सास पनि तिमी दुःख साटौँला प्यारी सुख साटौँला अब जिन्दगी सँगै काटौँला दुःख साटौँला प्यारी सुख साटौँला अब जिन्दगी सँगै काटौँला ए अब जिन्दगी सँगै काटौँला आज सजया है वे सारा शहर आज हो गई आवे रब दी महर हाय सजया है वे सारा शहर आज हो गई आवे रब दी महर अखियां चो डिगदे हंजू खुशियां दे तेरी बन जाना अज तू सजना वे अखियां चो डिगदे हंजू खुशियां दे तेरी बन जाना अज तू सजना वे खुशियां दा चढ़िया अज वेला वे सारेयां ने नचना सारेयां ने गाना वे
बाबू यहाँ गाइड कर रहा है बातें हर घड़ी ख्वाबों से ये रातें मेरी तुझसे क्या है मेरा नाता लब कुछ और कहे दिल मेरा शोर करे बन गया तू मेरा रांझा मेरे सपनों की गलियों में तेरा ही इश्क रहता है कहीं भी जाऊं मैं मन ये तेरी ही और बहता है रांझना वे तो याद आवे तो खो जाऊं बेवजह मेरी आंखों से दूर जावे तो लगे ना जिया रांझना वे तो याद आवे तो खो जाऊं बेवजह मेरी आंखों से दूर जावे तो लगे ना जिया पता नहीं मेरा अब तो है उड़ा उड़ा फिरता हूँ कब से मैं मिले बिन तुझे रह पाऊंगा
सारी उठ उठ जगते थे हरे दिल, तुझे कह पाऊं ना। तेरे हर बात में शामिल मेरा हर पल ये कहता है, कहीं भी जाऊं मैं मन ये तेरी ही ओर बहता है। रांझना वे तू याद आवे तो खो जाऊं बेवजह, मेरी आंखों से दूर जावे तो लगे ना जिया। रांझना वे तू याद आवे तो खो जाऊं बेवजह, मेरी आंखों से दूर जावे तो लगे ना जिया। हाँ, पूछे बातें हर घड़ी ख्वाबों से ये रातें मेरी, तुझसे क्या है मेरा नाता। लब कुछ और कहे दिल मेरा शोर कर, बन गया तू मेरा रांझा। मेरे सपनों की गलियों में तेरा ही इश्क रहता है, कहीं भी जाऊं मैं मन ये तेरी ही ओर बहता है। रांझना वे तू याद आवे तो खो जाऊं बेवजह, मेरी आंखों से दूर जावे तो लगे ना जिया। रांझना वे तू याद आवे तो खो जाऊं बेवजह, मेरी आंखों से दूर जावे तो लगे ना जिया। जीवनको बाटो यो हिँडेको अब सजाएर सपनाको एउटा संसार, अनगिन्ती यादहरूलाई साथै राखेर हाँसोले खुसीले घर सजाएर। सुख दुख दुख सुख सबै बाटेर अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर।
दिनहरू दुःखका नआउला भन्दिन, तर कटाउने छु सबै सबै सँगै हाँसेर। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो। तिम्रो छहारी, तिम्रै अङ्गालोमै बास पाए यहाँ वहाँ बहुतारी। बरफी पलु झै जोडी बन्यो सानो चौतारी, नदीलाई किनारा सरी तिमी मेरो म तिम्रो लागि। पछि दिन सधैँ आउँछ जसरी, पछ्याउने छु तिमीलाई म सधैँ यसरी। आँसु तिम्रो आँखामा नआउला भन्दिन, तर हँसाउने छु तिम्रो आँसु खस्नु अगाडि। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो। म समाउने छु, जीवनभरि नतोडिने अजम्बरी नाता भयो, बाचा भयो। सुख दुःख दुःख सुख सबै बाँटेर, अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर। दिनहरू दुःखका नआउला भन्दिन, तर कटाउने छु सबै सबै सँगै हाँसेर। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो।
जानु गरिब हामी छैन नि दाइजो ए आँसुलाई जानु तिजर तिहार आउँदामा बहिनी माइतीलाई सम्झानु गरिब हामी छैन नि दाइजो ए आँसुलाई जानु विदाई गर्न छोरी तिमीलाई धेरै गाह्रो हो विदाई गर्न छोरी तिमीलाई धेरै गाह्रो हो यो संसारको रीतिरिवाज धर्म यस्तै हो यो संसारको रीतिरिवाज धर्म यस्तै हो परम्परी झर्छ आँसु छाती भरियो घर देख्छु भित्तो भित्तो सहर बित्यो बरबरी झर्छ आँसु छाती भरियो घर देख्छु भित्तो भित्तो सहर रित्तियो विदाई गर्न छोरी तिमीलाई धेरै गाह्रो भो हामीले सुरु गरिसक्यौँ अब गाडी बस्दाको ओर्ले परार बुझ्छु यो सबै चल्दैन क्या त्यो बस गाडी के अरे बाजा भएको पछाडि हो गाडी बाजावाला के भयो सुहाउनुसित फोटो देखिने ब्रो हामी यसो दुई चारजना गाडी अरे सर यसो नजिक म कहाँ हुनुहुने ल आज अत्यन्त रमाइलो क्षणमा हामी छौँ अब यतिखेर फागुनको 9 गते सो विवाहको तमल नगरपालिका क्षेत्र गुल्मीमा प्रवेश गरिसकेका छौँ। यतिखेर हाम्रो समय चिउराका सार माग्ने प्रक्रिया सुरु भएको छ। यो प्रक्रिया अनुसार मिलनजीले पहिला हाम्रो नववधू प्रेरणाजीलाई
पहिला ल्याउनुहोस् भनेर माग्नुहुनेछ खानेकुराहरू, त्यसपछि ल्याऊ भन्नुहुनेछ। पहिला सबै उहाँलाई हातमा दिनु पहिला सबै सामानहरू। हामी यो यहाँहरूको यो प्रेम प्रसङ्गबाट हामी शुभकामना व्यक्त गर्दै यो प्रक्रियामा अगाडि बढ्नको लागि अनुरोध गर्न चाहन्छु। ल्याउनुहोस् श्रीमतीज्यू चिउरा तल छ नि। श्रीमतीलाई अब माया गर्नुपर्छ, खुवाउनुपर्छ सबैभन्दा ठुलो एउटा खाली खाली गरौँ मलाई। ल्याऊ भन्नु अहिले मस्तै दिनु चाहिँ आजबाट अर्कै यति। हजुर अब सिउरा माग्न आउने रेडी के रेडी ताली लगाउने सबैले खाने खाने खुवाउने प्रक्रिया सुरु भयो। जीवन अलिकति यही हो। अब के भन्नुपर्छ अरे ल्याउ भन् अब ले सबैले लाउनु पाउनु छ तपाईँहरूले आफ्नो आफूले त अब सबैले अलग्गै चाहिँ खुवाउनुहोस् होइन सबैले आफूसँग खुवाउनुहोस् पनि ताली छ भाइ ल नेपाली हजुरहरूले पार्नुहोस् है पाले पालो सबैलाई। होइन यो सबै माग्नु पर्छ, पहिला आफ्नो बनाउनु पर्छ। सबै अब ओकेसँग ल्याउ भन्नुपर्छ सबैलाई सबै हजुरहरू फ्रेस बाँध्नु अरू चाहिँ दाल भाँडा लाग्छ। त नन्दजीलाई दिनु पऱ्यो, च्यारी नन्दलाई। मलाई
कहोरो सानीलाई खुफेरे सानीलाई खुफेरे सबैभन्दा बढी त रूप हेरे त्यही दिलभित्र फुलाम फुलाम हो त्यही मायालाई पागल बजाए फुलाम फुलाम हो सानीलाई खुफेरे सानीलाई खुफेरे सबैभन्दा बढी त जोड्नलाई फुलहारले जोड्नलाई फुलहारले त्यही फुलमा सिउँदो रङ्गै गाँसियो नाता नयाँ जीवन सुरु भो त्यहाँबाट औठी स्वयंवरको